यो नेपालको सबैभन्दा पुरानो क्लक टावर काठमाडौँको घण्टाघर हो, जुन 1894 वीर शमशेरले बनाएका थिए। वीर शमशेरले यी चारवटा म्यानुअल घडीहरूलाई लन्डनदेखि मगाएका थिए। तर उनले घण्टाघर बनाउनु भन्दा पनि आफ्नो चारजना छोराको घरमा राख्नको लागि यो ल्याएका थिए। तर ती चारवटा घडीहरू एउटा असेम्बल्ड इन्जिनले मात्र चल्ने भएपछि एउटा टावर बनाउने डिसिसन भयो। ओरिजिनल घण्टाघरको डिजाइन लन्डनको बिग बेनको डिजाइनसँग मिल्दोजुल्दो थियो, तर 1934 को अर्थक्वेकले घण्टाघर ध्वस्त भयो। तर घडीको इन्जिन भने सुरक्षित रह्यो र त्यसपछि अहिलेको यो मोडर्न डिजाइनमा यसलाई रिकन्स्ट्रक्सन गरियो। घडीलाई रेगुलरली मेन्टेन गर्नुपर्ने भए पनि नेपालमा अहिले यसलाई चलाउन सक्ने एकजना गणेश सापकोटा मात्र छन् र उहाँले लास्ट 36 वर्षदेखि यसलाई हेर्दैछन्। तर अब उहाँ रिटायर भएपछि कसले हेर्छ?